Hi guys, welcome back to my channel. I am Saroj Dhital and you guys watching Saroj channel. So guys, आजको भिडियो चाहिँ साइन्ससँग रिलेटेड छ र यो भिडियोमा चाहिँ म तपाईहरुलाई एटमोस्फेरिक प्रेसर अर्थात वायुमण्डलीय चापमा रिलेटेड एउटा साइन्स प्रोजेक्टको बारेमा बताउन गइरहेको छु जुन चाहिँ एकदमै धेरै युजफुल छ र यो चाहिँ निर्माण गर्न पनि एकदमै सजिलो छ। सो आजको भिडियोमा चाहिँ म तपाईलाई यसको बारेमा पुरा डिटेलमा बताउनेछु र तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला किनकि म चाहिँ मेरो च्यानलमा यस्तो भिडियो ल्याइरहन्छु र भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेरिदिनु होला। सो गाइस, अब चाहिँ टाइम वेस्ट नगरिकन सिधा भिडियोलाई स्टार्ट गरौँ। अनि गाइस, तपाईहरुले चाहिँ मैले यो एटमोस्फेरिक प्रेसर भनिसके जुन त्यसले चाहिँ तपाईहरुले भिडियो केमा रिलेटेड छ भन्ने कुरा बुझिसक्नु भयो होला। आज जुन हावाको प्रेसर हुन्छ, हावाको जुन चाप हुन्छ त्यसले गर्दा चाहिँ कसरी वर्क गर्न सकिन्छ त्यसको बारेमा यो भिडियोमा म बताउँछु र यसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ तपाईलाई के सामग्रीहरु चाहिन्छ म पहिला तपाईलाई त्यो देखाउँछु। गाइस, तपाईलाई चाहिँ यस्तो एउटा ग्लास चाहिन्छ अनि एउटा यस्तो सारो खालको जुन तपाईले कपीको पछाडिपट्टि खोल्निदा पनि हुन्छ। मैले चाहिँ यहाँ कार्टुनको जुन टुक्रा हुन्छ यस्तो कार्डबोर्ड लिनुपर्ने हुन्छ साथै तपाईले। अनि गाइस, हामीले चाहिँ यसमा पानी भर्नुपर्ने हुन्छ। म तपाईलाई यसमा पानी भरिदिन्छु। तपाईले चाहिँ यसमा पानी भरेर चाहिँ पुरा माथिसम्म आउने गरी यसरी भर्नुपर्ने हुन्छ जसरी मैले यहाँ भरेको छु। र अब चाहिँ मैले यसमाथि यो जुन कीवर्ड यसलाई यसरी राख्दैछु घुटाएर तपाईले हेर्न सक्नुहुन्छ यसरी। अनि गाइस, अब चाहिँ म यसलाई यसरी उल्टो पारेर घोप्टाउँदैछु। ल हेर्न सक्नुहुन्छ मैले चाहिँ यसलाई यसरी ग्लासलाई यस्तो उल्टो बनाएर घोप्टाएको छु। जुन यो कार्टुनको टुक्रा जुन मैले यसरी टाँसेको छु यो यहाँ झरेको छैन, हेर्न सक्नुहुन्छ। यो यहाँ त्यतिकै अड्डेर बसेको छ। यो चाहिँ जुन तलको हाम्रो हावा हुन्छ यहाँ वायुमण्डलमा पृथ्वीको सतहमाथि त्यसको कारणले गर्दा त्यसको प्रेसरले गर्दा चाहिँ यसरी अड्डेर बसेको छ। सो गाइस, जे नै थियो आजको साइन्स प्रोजेक्ट। यसमा यसरी हावाको कारणले गर्दा यसरी अड्डेको छ, एटमोस्फेरिक प्रेसरले गर्दा यसरी अड्डेको छ। मैले तपाईलाई यो नै देखाउन खोजेको थिएँ र आजको प्रोजेक्ट यति नै थियो। आई होप कि तपाईले भिडियो हेरिसके तपाईले केही न केही नलेज प्राप्त गर्नुभयो होला, केही न केही सिक्नको लागि मिल्यो होला। र तपाईलाई यो भिडियो राम्रो लाग्यो भने चाहिँ एक लाइक गरिदिनुहोस्, आफ्नो साथमा शेयर गरिदिनुहोस्। कुनै सल्लाह सुझाव तथा केही भन्नुपर्ने कुराहरू छ भने चाहिँ मेरो कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। र साथै तपाईले चाहिँ अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ च्यानल सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनमा प्रेस गरिदिनु होला किनकि मेरो च्यानलमा यस्तो भिडियो आइरहन्छ। र साथीहरु, आजको लागि यति नै। अर्को भिडियो नआउन्जेसम्मको लागि बाई बाई, टेक केयर।